मेरो दोस्रो कथा संग्रह पगाहाबाट दोस्रो कथा यहाँहरूलाई वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ बात। पोहोर बुढी बिती म भावनात्मक रूपले एकपाखे भएँ। यसपालि लकुवाले हान्यो। शारीरिक रूपले एकपाखे भएँ। बुहारी विदेशी, छोरो उतै पछि लाग्यो। म बिना पाखे भएँ। बैशाखी टेकेर बरन्डामा निस्किएँ। संसार मेरो पहिलेको तुजुकभन्दा कता हो कता भैँसालु भएको थियो। हिजो आज म थाकेर पर हेर्छु। बाहिर कोही मलाई नै भनिरहेको थियो, यो पापी अपराधी बुढाको घर हो। भोक लागेको छ, प्यास लागेको छ, सम्पत्ति छ, काम गर्ने मान्छे हो पेशले। आज ढिलो गरेको छ। म काकाकुल भएको छु। अर्काको मान्छे हो। आखिर अर्काको मान्छे भनेको अर्काकै हो। पैसाको लागि काम गर्ने पेशलेमा के संवेदना होला, के अपनत्व होला? म किन सडिरहेको छु? झुन्निएर मर्न मन लागेको छ। तर पासो समाउने हातहरूमा एउटा बेकामे छ, अर्को हात पनि थरथर काम छ, हुती पनि छैन। म सुस्त भित्र पस्छु। म कोसँग प्रायश्चित्त गरौँ, कोसँग क्षमा मागौँ? यो मृत्यु पनि किन निर्दयी भयो मसँग? यो काल पनि किन आउँदैन मलाई? र मेरा अगाडि फेरि अपाङ्ग छोरी दाँत देखाएर हाँसिरहेकी छे। मैले उसँग उभिएर म पापी हुँ, अधम हुँ, ज्यानमारा हुँ भन्न पनि त पाइन। म बाँची बाँची मरिरहेको छु, मरी मरी बाँचिरहेको छु। म हर पल मरिरहेको छु। भतभती पोलेको छ, ग्लानी भएको छ। एउटा हातले झ्यालको पर्दा खोलेको छु। बाहिर सडकमा ऊ हिँडिरहेकी थिए। कहिलेकाहीँ आक्कल झुक्कल यही बाटो हिँड्छे। म उसलाई गौर गरेर हेर्छु। ऊ मभन्दा 2 वर्ष कान्छी हो। ऊ पनि बुढी भइसकेकी हुनुपर्ने। तर ऊ ठम ठम हिँड्छे। ऊ लौरो समाउन्न। उसलाई बोलाउन मन लाग्छ। लुकेर हेरिरहन्छु। देखिएर हेर्ने आँट छैन मेरो। तर उफ, के साइनाले बोलाउने हो र उसलाई? विगत सम्झिरहेको छु। पञ्चायतीमा चाउरे सार्कीले हाकी भनेको थियो, हो हजुर, मैले त नाइ भनेकै हो। जेठी मालिकनीले केही हुन्न चाउरे, आइज भन्नुभयो। म जेठी मालिकनीसँग सुतेकै हो हजुर। ऊ होइन होइन, यो साँचो होइन, हे भगवान भन्दै थिए। उसमाथि कोर्रा बर्सिसकेको थियो। उसकी छोरी उसलाई अँगालो हारेर रुँदै थिए। म, मेरा बुवा, मेरी आमा, भाइ, बुहारी, बहिनी, हामी सबै गलगल्ल हाँसेका थियौँ, रमाएका थियौँ। युद्ध जिते जस्तो भएको थियो। उसकै नामबाट छोडपत्रको निवेदन अदालतमा हालेकाले सजिलो भयो। बिचरा उसलाई त छोडपत्र भनेको पनि के थाहा र? आँसु र कुटाई बीच उसले सही गरेकी थिए, ल्याप्चे लगाएकी थिए। वकिल सफल भएका थिए, हामी सफल भएका थियौँ। वकिल साहबलाई कबुलिएको भन्दा बढी बक्सिस दिएका थियौँ। पञ्चभलादमीलाई बोलाएर भोज पनि गरेका थियौँ। हामी मक्ख थियौँ, वकिल मक्ख थिए, पञ्च मक्ख थिए, समाज मक्ख थियो, परिवेश मक्ख थियो। केवल ऊ रोइरहेकी थिए, अनवरत रोइरहेकी थिए। छोरीलाई खोसेर उसलाई धपाएका थियौँ। छोरीलाई काठमाडौँ लगेको थिएँ। चाउरे सार्कीसँग उसलाई बात लगाउँदा ऊ त्यस्तै 42 वर्षकी थिए होली। बात लगाएपछि ऊ रुँदै रुँदै चाउरे सार्कीकै पछि पछि हिँडेकी थिए। चाउरे सार्की 10 दिनपछि गाउँमा देखियो। उसले मलाई आएर भनेको थियो, जेठा मालिक, मैले जेठी मालिकनी साहबलाई हजुरले भने झैँ मार्न त सकिन, माया लाग्यो। जीवन दिन नसक्नेले हर्नु पनि हुन्न भन्ने सुनेको थिएँ। तर पनि काठमाडौँ पुर्याएर छोडिदिएँ र मेरो गरी खाने थाथलो यसै गाउँमा छ। फर्किआएँ। हजुरले दिएको पैसाले बुढीलाई साडी पनि किनि ल्याएँ। अब अलिकति भिठाबारी पनि किन्नु पर्ला। म फेरि विगत सम्झिरहेको छु। ऊ 9 वर्षकी थिए, म 11 वर्षको थिएँ। ऊ साक्षर पनि थिइन। नाउँ गाउँ मुस्किलले लेख्थे। म 6 कक्षामा पढ्थेँ।
हाम्रो बाल विवाह भएको थियो। ऊ गरिब परिवारकी थिए। हामी गाउँका अलि हुने खाने खालका थियौँ। बिहेपछि ऊ 3 वर्ष जति माइतै बसी 12 वर्षको उमेरमा ऊ मेरो घर आई। अर्को वर्ष म एसएलसी पास गरेर काठमाडौँ गएँ। उच्च शिक्षा पढ्न थालेँ। कहिलेकाहीँ शहरबाट गाउँको घर जान्थेँ म। ऊ नराम्रै लाग्थ्यो मलाई। अनुहार डढेको हुन्थ्यो। चाउरी परे जस्तो देखिन्थे। हातखुट्टा पटपट्टि फुटेका थिए। उसको शरीरबाट पसिना गनाउँथ्यो। नुहाउन त ऊ सधैँ नुहाउँथे बिहान, तर दिनभरिमा ऊ पुरै फोहोरी भइसक्थे। न बोल्ने ढङ्ग थियो, न लुगा मिलाएर लाउन जान्दथे, न मिलाएर खाने नै सिप थियो। इमानको पटुका बाँध्थे। म घर गएको बेला पनि ऊसँग सुत्तिन्थेँ। ऊ घाँस काट्थे, दाउरा चिर्थे, दाउरा बोक्थे, गोबर सोर्थे, भकारो फाल्थे, मल बोक्थे, पानी बोक्थे, गाई हेर्थे, बाख्रा हेर्थे, चराउँथे। ऊ हाम्रो घरको पुरै कामदार थिए। खान बस्न दिए पुग्थ्यो उसलाई। बिना पारिश्रमिकी नोकर नै थिए ऊ। उसलाई घरका सबैले हेर्थे, कराउँथे, गाली गर्थे, तर ऊ चुपचाप सहन्थे। उसले कहिल्यै कसैसँग गुनासो गरिन। सायद उसले ठानेकी थिए होली, उसलाई विश्वास थियो होला, उसको धर्मले भन्थ्यो होला, उसको खसमले उसलाई हेर्नेछ, एक दिन फर्कनेछन्। उसको माइती पनि दह्रो थिएन, खासमा उसको कोही थिएन। अरू त अरू, सायद भगवान पनि थिएनन् उसका लागि। मैले मास्टर्स गरेँ, शाखा अधिकृत पास गरेँ। मलाई सुहाउने बिहे गर्न चाहन्थेँ। घरमा बाबुआमासँग मेरो इच्छा सुनाएँ। उहाँहरू खुसी हुनुभयो र भन्नुभयो, खुट्टा भए जुत्ता कति कति, खोज्न एउटी सहरिया। अहिले म सम्झिरहेको छु, उफ, आमा पनि किन खुसी हुनुभएको हो कुन्नी। आइमाईको बैरी आइमाई नै किन पल्टिएका होलान्। एउटी महिलालाई सौता हाल्ने कुरामा अर्की महिला यति बिघ्न खुसी किन भएका होलान्। किन महिलाका पीडामा महिलाले नै नुनचुक हाल्ने होला। मैले एउटी नर्ससँग अर्को बिहे गरेँ। सायद थाहा पाएर ऊ रोई होली, तर उसले विद्रोह गरिन। चुपचाप कहर सही भाग्यलाई कोसी होली। उस जन्मको पाप ठानी होली। ऊबाट कुनै सन्तान थिएनन्। खासमा सन्तान हुने कुरै थिएन। मैले उसँग सहवास गरेकै थिएन। उसको वयस त्यसै मरिस चाउरे झैँ चाउरेको थियो। सन्तान नभएको बहानामा मलाई बिहे गर्न पनि सजिलो भएको थियो। मेरी कान्छी स्वास्नी गर्भवती भएकी थिए। म काम विशेषले गाउँ गएको थिएँ। बल्ल मैले उसँग सहवास गरेको थिएँ। ऊ पनि गर्भवती भएकी थिए। उसले गाउँमा बसेर सबै बुहार्तन खेपेर जिन्दगी चलाई। न उसलाई कसैले मिठो दियो, न डाक्टर, न वैद्य, न लोग्नेको माया नै। तर पनि ऊ बसी, गाउँमै बसी। मेरा दुईटै श्रीमतीले छोरी पाए। कान्छी श्रीमतीले महिना नपुगी जन्माउन पर्यो। छोरी पाई, अलिक कमजोर पाई, अलिक शारीरिक अपाङ्ग जस्तो पाई। तर उसले महिना पुर्याएरै पाई। राम्री छोरी पाई, सगल्तो पाई, सर्लक्क परेकी पाई। त्यही छोरीमै बात लगाएर निकाल्न पनि सकिन्थ्यो। तर त्यो छोरीको अनुहार काट्टी कुट्टी मेरो जस्तै थियो। मेरी छोरी होइन भन्ने कुनै आधार थिएन। बाबुआमाले छुट्याइदिनु भएको थियो। छुट्टी भिन्न भएका थियौँ। ऊ मेरो भागमा बसेकी थिए। घरकै पाली बेरेर बसेकी थिए। छोरीसँग थिए। म घर जाँदा पनि उसँग बस्दिनथेँ। छोरीलाई पनि काखमा लिन्नथेँ। छोरीलाई एकपल्ट कुटिदिएको थिएँ। कहिल्यै मेरो नजिकमा परिन। तर उसलाई अब सजिलो भएको थियो। पुरै परिवारको काम गर्नु पर्दैन थियो। आफ्नो मात्र गरे पुग्थ्यो। आफ्ना गाई भैँसी बाख्रा हेरी पुग्थ्यो। अब खानाको लागि बजेसँग माग्नु पर्दैन थियो। बजेको खटन पटन सकिएको थियो। आफ्नो मात्र खेत रोपे पुग्थ्यो। परिवारका सदस्यको हेपाइसमा कमी आएको थियो। आङ फुकाएर मेहनत गरेकी थिए। धान मकै कोदो तुल्याएकी थिए। म घरबाट सहर फर्किँदा कुराउनी पकाएर हालिदिन्थे। मेरा सहरका परिवार उसलाई घृणा गर्थे। मै उसको बैरी पल्टिएको थिएँ भने मेरा सहरिया परिवारको त झन् कुरै भएन। तर कुराउनीको पोको उनीहरूको प्रिय हुन्थ्यो। तर मेरी कान्छी भन्थिन्,
गाउँको खर्लप्पै पारेकी थिए अनि किन नपठाओस् त जाबो कुराउने। जेठी कान्छीको भेट भएकै थिएन, तैपनि मेरी कान्छी स्वास्नी जेठीका प्रति विष बमन गर्थिन्। म निको मानेर अझ साथ दिन्थेँ। सायद उसले नयाँ गुन्यु लाउन थालेकी थिए, सायद मेलाबाट किनेर ल्याएको तेल लाउन थालेकी थिए। छुट्टी भिन्न भएकाले सायद त्यसबेला ऊ मेरी आमालाई नचाहिने कुरामा टेर्दिन थिए, मेरा बाउको खप्कीसँग डराउँदिन थिए, सायद मेरो भाइलाई गुदान्दिन थिए, सायद बुहारीलाई ऊ मन परेकी थिइन, सायद उसले गर्दै गरेको प्रगति उनीहरूलाई सह्य भएन। उनीहरूमा आरिसको मात्रा बढ्यो, दम्म बढ्यो, हरकत बढ्यो र दुर्नियत पनि बढ्यो होला। म गाउँको घरमा बोलाइएको थिएँ, म गएको थिएँ। ऊ बाहेक अरू मेरा बा आमा भाइ बुहारी र एउटी बुढी कन्या बहिनी भेला भएर मलाई भन्न थालेका थिए, तिम्री जेठीको चालामाला ठिक छैन, चाउरे सार्कीसँग सल्केकी छे, गाउँ हिँड्नै नहुने भयो, हाम्रो इज्जत गुमै डुबाई दङदङी गनाएकी छे, त्यही चाउरे सार्कीसँग धपाइदिनुपर्छ। मैले चाउरे सार्कीलाई सोधेको थिएँ। उसले भने थियो, धरोधर्म जेठा मालिक, मैले छोएको छैन, मैले हलो जोतेको हुँ, काम गरेको हुँ, सघाएको हुँ, पाप लाग्छ त्यसो नभन्नु जेठा मालिक। आखिर दैव पनि त कहीँ छ नि, अहिले पाप बोलेर कुनै दिन त तिर्नु पर्छ नि जेठा मालिक। मलाई पनि उसलाई धपाउनै मन लागेको थियो। पहाडको जग्गा जमिन बेचेर काठमाडौँमा लान पाए हुन्थ्यो भने झैँ लागेको थियो। उसकी छोरीलाई काठमाडौँ लान पाए घरको काम गर्थे, धन्दापात गर्थे, बडाकुँडार गर्थे। काठमाडौँका त पिलन्धरे छन्, सरकारी स्कुलमा त खर्च पनि छैन। यो राम्रो अवसर लागेको थियो मलाई उसलाई धपाइदिने र उसकी छोरीलाई काठमाडौँ लगेर घरको काम गराउने। अनि मैले बालाई भनेको थिएँ, बाबा चाउरे सार्की त होइन भन्छ नि। बाबा कुर्लिनु भएको थियो। त्यसले होइन भनेर धर पाउँछ? त्यो हाम्रै जुठो कुरोमा हुर्किएको हो। त्यसलाई अलिकति पैसा दिएर हो भन्न लगाउनुपर्छ। वकिल बोलाएर कागजमा त्यो मुखाले बेस्यलाई सही गराउनुपर्छ। अचेल त टेर्दै टेर्दैन, गाउँभरि हल्ला गराउनुपर्छ, पञ्चौलादमीलाई घुस खुवाउनुपर्छ र त्यसलाई लगार्नुपर्छ। बाबाको कुरामा म पूर्ण सहमत भएको थिएँ। ऊ कता गई कसैलाई थाहा थिएन। उसकी छोरी पनि एसएलसी पढ्दा पढ्दै एउटा केटो टिपेर भागी। सायद उसकी छोरीले पनि सौतेनी आमा झेल्न सकिन होली, आफ्नै भए पनि सौतेनी पल्टिएको बाउको ताडना खेप्न सकिन होली, कहिल्यै खुसी पार्न सकिन होली। सौतेनी भाइ बहिनीको त झन् पुरै भएन। जुठो कुरोमा कति बाँचोस्, अगाउँदी खान मन लाग्यो होला, वा आधा पेटै भए पनि मायाले खान मन लाग्यो होला। ऊ भागेकोमा केही समस्या थिएन। घरको काम गर्ने मान्छे भागेकोमा खुबै पीडा भएको थियो। यसै गरी दिनहरू बितिरहेका थिए। म एक दिन दिल्ली बजारको उकालोमा हिँड्दै थिएँ। ऊ ठ्याक्कै मेरै सामान्यमा परेकी थिए। म तर्सिएको थिएँ। उसले लुगा मिलाएर लगाएकी थिए। ऊ राम्री देखिएकी थिए, गोरी देखिएकी थिए। उसले पटिका पनि बाँधेकी थिइन। चार आँखा भए। उसका आँखाले मलाई ट्वाल्ल हेरे, घुरेर हेरी। मैले नि आँखा तल झारेँ। बाटो छुट्टियो। म त एकना छक्क परेर उभिरहेछु। म अनायास उभिएको देखेर मसँगै हिँडेका दिलीपजीले सोधे, किन उभिनु भएको हाकिम साहब? मैले भने थिएँ, त्यो आइमाई देखेर। चिन्नुहुन्छ? मैले अनायासै भनेको थिएँ, चिन्दिन। म चिन्छु। माइती नेपालमा काम गर्थे। 5 थर जोरपोखरीकी हो रे। बाल्यकालमा बिहा भएको रे। लोग्नेले छोड्यो रे, अर्की बिहे गर्यो रे। एउटी छोरी पनि छ रे। छोरी पनि खोसेर राखेको छ रे त्यो लोग्नेले। लोग्ने यतै काठमाडौँमा कतै ठुलै मान्छे छ रे। सार्कीसँग बात लगाएर धपाएका रे, मार्नै पठाएका रे सार्कीलाई पैसा दिएर। तर सार्कीलाई माया लागेछ, मारेन छ। काठमाडौँ ल्याएर छोडिदिएछ रे। भोकै प्यासै देखेर कसैले उसलाई माइती नेपाल पुर्याएछ रे। माइती नेपालले 5 थरमै बुझेछ रे। फिदिम अदालतमा त उसैलाई पो पारपाचकेको निवेदन दिन लगाएको रे त्यो लोग्नेले।
पैसा खुवाएर मिलाएको रे। कस्ता असत्य हुन्छन् कोही लोग्ने मान्छे, कस्ता पापी हुन्छन् मान्छे। अघि हाकिम साहब अनि नि उसले त्यही माइती नेपालमा बसेर काम गरेरै एसएलसी पास गरेकी छे, जागिर खान्छे। मैले हडबडाएर सोधेको थिएँ, तपाईले कसरी थाहा पाउनुभयो दिलीपजी? कानुनको आडमा महिला हिंसा नामको प्रोजेक्ट गर्दा त्यही घटनालाई केस स्टडी लिएको थिएँ हाकिम साहब। भो छोड्नुहोस् दिलीपजी, अर्काको कुरा मैले भनेर टारेको थिएँ। अचेल ऊ मेरै घरको अगाडिको चोकमा आएर बस्छे र मेरै घरलाई देखाएर भन्छे त्यो पापी अधर्मी अधम र नरपिचासको घर हो। अचेल फेरि झन् थलिए चाहिँ लाग्न थालेको छ, मुटु चस्स चस्स गर्न थालेको छ, चल्नेपट्टिका हात गोडाहरू पनि लुला हुन थालेका छन्। मान्छेले मलाई त अचेल हाका हाकी भन्छन्, पापी बुढो, तर म केही गर्न सक्दिनँ, केही भन्न सक्दिनँ। मेरो कुरा सुन्ने त्यो संसार पनि छैन, मेरा इसारामा चल्ने परिवेश पनि छैन। मन नितान्त एक्लो भएको छु र मेरो हृदयले पनि मलाई नै खोतल्छ र भन्छ त पापी होस्, अधर्मी होस्, अधम होस्, कुम्बी पाकको लागि भागीदार होस्, बाँच्दै तेरो यो हकीकत भयो भने मरेपछि त भोग्लास, जुनी जुनीको नर्क नर्क भोग्लास। म त अनायासै बरन्डामा निस्किएर कराएछु, हे भगवान मलाई मृत्यु देऊ, मृत्यु देऊ, म पापी हुँ। म कराएको देखेर मेरो घरको अगाडि बराम मान्छे उभिएका छन् र ती मलाई भन्दैछन्, यो पापी बुढो बौलायो। मलाई लाग्दैछ यी मान्छेहरू मेरो खाँदी काठ तयार पार्दैछन्, मेरो चिहान खाँदैछन्। धन्यवाद। रचनाकाल 2074 2/19 धापासी काठमाडौँ।